नमस्ते सबैमा। म एउटा विशेष कुरा आज श्रेष्ठ आम युवा साथी युवतीहरूलाई पनि कतारमा खास गरी चाहिँ अन्यथा देशमा पनि होला खासमा चाहिँ म कतारको लागि चाहिँ भन्दैछु अनि तपाईँको लागि चाहिँ सुन्नुहोस् ल। पहिलो कुरा चाहिँ के भने हर मान्छेको एउटा सपना हुन्छ। सपनाको लागि चाहिँ देशमा यस्तै छ राजनीतिक स्थायित्व पुरस्कार छ, मेन पावर बिग बिटी बढेर भिजिट भिसा अनि आजाद भिसा बढेर सो 2 लाखदेखि 3 लाखसम्म कतार बनाउने कतारबाट चाहिँ भिजिट गर्ने युरोपियन कन्ट्री जस्तो आशंका ल्याएर मेन पावर केही समाचार आउनुभयो तर सम्बन्धित ठाउँमा तपाईँलाई यो आज यहाँ मान्यता छैन, भिजिटको लागि भन्ने मान्यता छ। अनि उहाँलाई चाहिँ एउटा आज भिसा भिजिट जस्तै बनाएर अनि उहाँ लगभग 3 महिना भइसकेपछि मसँग सम्पर्कमा आउनुभयो। अनि सम्पर्कमा आइसकेर यहाँ विभिन्न कन्सल्टेन्सीहरू पुरेर बसेको छ। यहाँ मेन पावरहरू रोमानिया युरोपियन कन्ट्रीहरू कतारमा पनि धेरै ठगदारीहरू खोलेर बस्नुभएको छ। याद गर्नुहोला तपाईँहरू आम मान्छेहरू मेरो साथी जस्तै फस्नुभयो। यहाँबाट सुरुमा 3000 कोसिसको लागि, त्यसपछि 5000 7000 अनि फाइनली उडाउने बेलामा 12000 विभिन्न कन्सल्टेन्सीहरूले यसरी भिसा ल्याएर धेरै जस्तो मान्छेहरू नेपालमा एउटा खाडीमा जानको लागि सरकारले टोकेको 10,000 रुपियाँ दिएर 2 लाख 10,000 20,000 2 लाख 30,000 आउनुपर्ने भएको कारणले यहाँ पनि त्यस्तै कतारी रियाल 10,000 उहाँहरूले भिजिट बनाएको यहाँबाट चाहिँ उहाँ गएर भिजिट बनाएर यदि काम मिल्यो भने ठिक छ, यदि मिलेन भने फर्केर आउनु। अनि काम मिल्यो भने चाहिँ भिजा धरेर उहाँको प्राइभेट इन्जिनियरमा अनि यो गर्न सक्नेलाई चाहिँ दिमाग लगाउनु होला। सिधा साधा नपढेको मान्छेहरू कतिपय अनभिज्ञ भएको मान्छेहरूले चाहिँ यो विषयमा उठाएको छ। र कतारमा आम दिदी बहिनी दाजुभाइहरू बस्नुभएको छ। भिजिट भिसा यस्तो लगाइदिन्छु, कन्सल्टेन्सीबाट लगाइदिन्छु, हाम्रोबाट चाहिँ एकदम राम्रो छ, विश्वासिलो छ भनेर भ्रममा नपर्नु। तपाईँ जति कमाउनुहुन्छ कतारमा यदि काम छ भने कमाउनुहोस्, छैन भने नेपालमा बस्नुहोस्, त्यही गर्छु भन्ने सोच्नुहोस्। यदि छैन भने देशलाई भिसा लगाएर जानुहोस्, कम्पनीमा जानुहोस्। तर यसरी कन्सल्टेन्सीमा भिसा लगाएर अनि कतारको युरोपियन कन्ट्री जान्छु, साउदी हुँदै अर्को कन्ट्री जान्छु, अनि दुबई हुँदै अर्को कन्ट्री जान्छु भनेर तपाईँलाई जुन मेन पावरले झुलिएको छ खबरदार यसमा चाहिँ तपाईँ भ्रम नपर्नुहोस्। हामीले केही समय अगाडि भिजिट भिसाको बेचिएका चिजहरूको वैदेशिक रोजगार उद्धार समितिहरूले धेरैजनाले हेडलाइन पनि बनाउनु सक्छ, सोध्नुभएको छ। दिदी बहिनीहरू तपाईँलाई लाखौँ मान्छेहरू यसरी बेचिएका छन्। 400-500 जना कुवेतमा दिदी बहिनी बेचिएको छ। 300-400 जना यसरी युरोपियन कन्ट्रीको लागि अरू देशहरू पठाइएको छ। लाखौँ रुपियाँ असुलेर यसरी तपाईँले यस्तो कुराहरूलाई चाहिँ एकदम ख्याल गर्नु होला भन्न चाहन्छु। यति भन्दै आजको यहीँ घटनामा बिराउन चाहन्छु।
परो भनेर सुझाव छ। यदि छैन भने यो भिडियोलाई नोटिस गरेर हेर्नु होला, दोहोऱ्याइ हेर्नु होला, नबुझेमा कानमा एयरफोन लगाएर मजाले सुन्नु पर्ने। धन्यवाद।